पूर्वी नेपाल प्रवेश द्वार मेची नाकाबाट रातको समयमा भन्सार छलीका सामान नेपाल भित्रिने गरेका छन्। भन्सार नाकामा दिनको समयमा कडाई गरिएसँगै रातको समयमा तस्करहरूले मौका छोप्ने गरेको स्थानीयहरू बताउँछन्। यद्यपि यो कार्यमा प्रहरीकी पनि मिलेमत्तको आशंका स्थानीयले गरिरहेका छन्। एक रिपोर्ट। दिउँसोको समयमा मेची भन्सार कार्यालय र सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोलीले भन्सारमा कडाई गरेको भए पनि रातभरि सेटिङबाट तस्करी मौलाइरहेको स्थानीयवासीहरूले बताएका छन्। नेपाल प्रहरी र सशस्त्र प्रहरीको मिलेमतोमा राति 9 बजेदेखि 4 बजेसम्म मेची पुलको तल्लो सुकुम्बासी बस्ती हुँदै तस्करी हुने गरेको उनीहरूले बताएका हुन्। आफ्नो आँगन र बाटो भएर तस्करी रातभरि हुने गरेको र मेची भन्सारको दक्षिणतर्फबाट बाटो हुँदै साइकल अटो र टेम्पोबाट तस्करी हुने गरेको उनीहरूले बताएका हुन्। तस्करीले तेल, चिनी, मरमसला, खाद्य सामग्री र मोटर पार्ट्सका सामान तस्करी गर्ने गरेको स्थानीयवासीहरू बताउँछन्। रातभरि अटो र टेम्पो कुद्ने गरेको भए पनि प्रहरी बेखबरजै बन्ने गरेको पाइएको छ। इलाका प्रहरी कार्यालय काँकडभिट्टाका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक दीपक भारतीले आफूहरूले कडाई गरे पनि खुला सिमानाको कारण तस्करी रोक्न नसकिएको स्वीकार गर्नुभयो। साउने गतेदेखि चाहिँ भन्सारले लाल भएको 100 को भन्दा बढीका सामानहरू भातवाड गर्दाखेरि चाहिँ यहाँ चेक गरेर भन्सार काट्ने जुन कार्य थालिने हो, हामीले चाहिँ सँगसँगै भन्सारसँगै मिलेर सहजभरि नेपालभरि भन्सारसँगै बसेर हामी चेक गरेका छौँ र 100 भन्दा बढीका सामानहरूलाई चाहिँ हामी भन्सारमा भन्सार काटा लगाएर त्यो मानिसहरूलाई पठाउने गरेको छौँ। यसरी यता कता कति अब हाम्रो खुला सिमाना भएर कतिवटा चाहिँ यसो खुला सिमाना फाइदा उठाएर लिएर आउने सामानहरूलाई पनि हामीले हाम्रो विभिन्न ड्युटीहरूले अथवा विभिन्न मात्र प्रहरी कार्यालयहरू र विभिन्न खटेका टोलीहरूले पनि बेला बेला त्यस्तो आटो झुक्रा आउनेलाई पनि हामीले सघाएर भन्सारलाई आवश्यक कार्यालय पठाउने गरेको हुन्छ। गत वर्ष मात्रै पनि 1,40,00,000 अवैध सामान बरामद गरिएको र भन्सार बुझाएको नेपाल प्रहरीले यो साउनदेखि यता 1,30,00,000 सामान पक्राउ गरी भन्सार दाखिला गराएको प्रहरीको दावी छ। मेची नदीको तिरिङ, बाहुनडाँगी र नकलबन्दा साथै सतीघट्टामा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट राखिएको छ, तर त्यसको कुनै प्रवाह नै नगरी ढुक्कले तस्करी भइरहनुले तस्करीमा यिनै प्रहरीको मिलेमतोको आशंका व्यक्त भइरहेको छ।